नमस्कार, होम कुकिङ च्यानलमा हजुर सबैलाई स्वागत छ। आज चाहिँ म पपकर्न बनाउन जाँदैछु र त्यसको लागि चाहिँ मैले लिएको छु घिउ। हजुरले बटर अथवा तेलको पनि प्रयोग गर्न सक्नुहुन्छ। र अब यसपछि चाहिँ मैले कर्न लिएको छु, मकै, थोरै साल्ट अनि थोरै हल्का बेसार लिएको छु, थोरै कलरको लागि भनेर मात्रै हो। हजुरले युज पनि गर्न सक्नुहुन्छ, युज नगरे पनि हुन्छ। र त्यसपछि चाहिँ हामीले मकैलाई चलाइराख्नु पर्छ, नछोडी चलाउनु होला, हल्का फ्राई नहुन्जेल। हल्का फुल उठ्न थालिसकेपछि चाहिँ यसलाई छोपिदिनु पर्छ। बिस्तारै चलाइराख्नु होला। अब चाहिँ फुल उठ्न थालेको छ, म चाहिँ अब यसलाई छोपिदिन्छु। एकदमै सजिलो छ, पपकर्न चाहिँ घरमै सजिलै बनाउन सकिन्छ। हेर्नु न, अब हामी पपकर्न पनि रेडी हुन लागिसकेको छ। कति सजिलो रहेछ त पपकर्न घरमै बसेर बनाउन, घरमै मुभी हेर्दै खानु होला। घरमै हजुरले आनन्दले मुभी हेर्दै खान सक्नुहुन्छ। कस्तो लाग्यो त मेरो भिडियो? मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। हस्त, धन्यवाद।